नमस्कार साथीहरु स्वागत छ तपाईलाई मेरो यस च्यानल टेक्नो केडीमा आजको यो भिडियोमा म तपाईलाई वाईफाई युजरहरुलाई कसरी ब्लक गर्ने अब साथीहरु तपाईले आफ्नो घरमा इन्टरनेट जडान गर्नुभयो वाईफाई लगाउनुभयो हैन तपाईको वाईफाई अरु कसैले ह्याक गरेर चलाइरा छ हैन तपाईलाई थाहा पनि छैन बाहिर धेरै जनाले चलाइरा हुन्छ हैन तपाईको घरको इन्टरनेट स्पिड एकदमै कम भइरा छ राम्रोसँग चलिरा छैन भने यस्तो अवस्थामा तपाईले त्यस्तो टाइपको युजरहरुलाई त्यस्तो टाइपको मोबाइलहरुलाई त्यस्तो टाइपको राउटरहरुलाई कसरी ब्लक गर्ने यसकै एउटा प्रपर जानकारी पाउनुहुन्छ यो भिडियोमा अब यो साथीहरु तपाईले किन जानि राख्नु पर्छ किन सिकिराख्नु पर्छ भने जस्तै कि तपाईलाई थाहा नै छ अहिले इन्टरनेटको कति धेरै क्राइम भइरा छ हैन साइबर क्राइमहरु अब कसैले तपाईको वाईफाईलाई प्रयोग गरेर तपाईको घरको इन्टरनेटलाई प्रयोग गरेर कुनै बाहिरको मान्छेले कुनै क्राइम गर्दियो साइबर क्राइम गर्दियो कसैको अश्लील फोटो हालदियो कसैको अश्लील भिडियो हालदियो अथवा कसैले जेपीटी कमेन्ट गर्दियो भने यस्तो अवस्थामा सर्वप्रथम त साथीहरु पुलिसले तपाईलाई नै समात्छ किनभने यो कुरा तपाईकै घरबाट भएको छ तपाईको घरको राउटरबाट भएको छ सो तपाईलाई नै सुरुमा प्रब्लम हुन्छ त्यसपछि जल्ले यो काण्ड गरेको छ त्यसलाई खोज्छ सो साथीहरु यो कुरा तपाईले अहिले देखि नै गरेर राख्नु भयो भने कुनै अननोन मान्छेले तपाईको वाईफाई चलाउन सक्दैन र तपाईहरुले यस्तो टाइपको प्रब्लमबाट बच्न सक्नुहुन्छ र आउनुस आजको यस भिडियोलाई सुरु गरौँ र त्यो भन्दा अगाडि गाइज अहिलेसम्म तपाईहरुले यो भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज यो भिडियोलाई लाइक गर्नु होला यो भिडियोमा म तपाईलाई लाइकको टार्गेट दिन्छु यो भिडियोमा तपाईले 1000 लाइक 1000 लाइक पूरा गर्दिनु भयो भने नेक्स्ट भिडियोमा म तपाईहरुलाई अरु कुनै कम्पनीको वाईफाईको युजरहरुलाई ब्लक गर्ने वाईफाईको अरु भिडियोहरु पनि लिएर आउँछु सो लाइकको टार्गेट पूरा गर्दिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला र तल साथीहरु एउटा कमेन्ट गर्नु होला हैन तपाईको घरमा कुन कम्पनीको वाईफाई छ कुन कम्पनीको इन्टरनेट युज गर्नुहुन्छ त्यो अवश्य पनि कमेन्ट गर्नु होला मलाई फ्युचरमा भिडियोहरु बनाउनमा धेरै नै हेल्प हुन्छ सो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला र आजको यस भिडियोमा साथीहरु म तपाईलाई एन्टी फाइबरको नेपाल टेलिकमको जुन फाइबर नेट आएको छ त्यसको भन्न गइरहेको छु त्यसमा कसरी हामीले वाईफाई युजरलाई ब्लक गर्ने त्यो कुरा सिकाउन गइरहेको छु यदि तपाईको घरमा वर्लिङको इन्टरनेट छ जस तपाईको घरमा वर्लिङको इन्टरनेट छ भने तपाईहरु यो भिडियो गरेर चेकआउट गर्नु होला है यो भिडियोमा मैले तपाईलाई वर्लिङ युजरलाई हामीले कसरी ब्लक गर्ने त्यो कुरा सिकाएको छु यो भिडियो गरेर हेर्नु होला यदि तपाईको घरमा वर्लिङको इन्टरनेट छ भने यो भिडियो गरेर चेकआउट गर्नु होला यदि तपाईको घरमा एन्टी फाइबर छ हैन नेपाल टेलिकमको फाइबर नेट छ भने यो भिडियोले तपाईलाई धेरै नै हेल्प गर्छ अब चाहिँ त्यो तपाईहरु यिनीहरु के गर्नुस् भने तपाईहरु आफ्नो मोबाइल फोनको ब्राउजर खोल्नुस् हैन ल्यापटप हुन्छ भने कम्प्युटरको ब्राउजर खोल्नुस् र यहाँनिर म तपाईँलाई यो ल्यापटपबाट गरेर देखाउँदैछु किनभने ल्यापटपमा मलाई तपाईँलाई बुझाउन धेरै नै सजिलो हुन्छ अब ल्यापटपको अथवा मोबाइलको एड्रेस बारमा साथीहरू यहाँनिर तपाईँहरू एउटा आइपी एड्रेस टाइप गर्नुहोस् 192.168 अब यो आइपी एड्रेस साथीहरू डिफ्रेन्ट टाइप हुन्छ होइन मेरो यो छ तपाईँको डिफ्रेन्ट हुनसक्छ अब आइपी एड्रेस कसरी पत्ता लगाउने तपाईँले जुन एन्टी फाइबरको नेट लिनुभएको छ त्यसको पछाडि नै तपाईँको आइपी एड्रेस हुन्छ त्यो त्यसको पछाडिबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ यस्तो टाइपको आइपी एड्रेस हुन्छ 192.168.1.1 के हुन्छ तपाईँकोमा त्यो हेर्नु होला त्यसपछि ब्राउजर मान्नु होला जस्तै कि यहाँनिर मैले हाने र जस्तै कि यहाँनिर मैले आफ्नो आइपी हाने त्यसपछि यहाँनिर म इन्टर गरिदिन्छु अब यहाँनिर साथीहरू तपाईँहरूलाई एन्टी फाइबरको लगइन पेजमा पुगिहाल्नुहुन्छ अब यसमा तपाईँहरूलाई लगइन हुन भन्छ अब एन्टी फाइबरको जुन युजर नेम र पासवर्ड हुन्छ युजर नै हुन्छ जस्तै कि यहाँनिर मैले युजर लेखेँ र पासवर्डमा यसको पनि युजर नै हुन्छ मैले युजर युजर लेखेर यहाँनिर म लगइनमा क्लिक गरिदिएँ त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ म आफ्नो राउटरमा लगइन भइसकेँ अब साथीहरू तपाईँकोलाई पासवर्ड थाहा छैन भने पासवर्ड पनि तपाईँको राउटरको पछाडि नै लेखेको हुन्छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ अब यसमा साथीहरू तपाईँहरू यहाँनिर साइडमा हेर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपको अप्सनहरू खुल्छ जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ अब यसमा हामीहरू सर्वप्रथम कहाँ जान्छौँ एडभान्स सेटअपमा गएर हामीहरू हेर्छौँ हाम्रो वाइफाई कसले युज गरिरहेको छ मैले एडभान्स सेटअपमा क्लिक गरेँ त्यसपछि यस्तो इन्टरफेस खुल्छ त्यसपछि साथीहरू यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ डिएससिपी यो डिएससिपीमा क्लिक गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँलाई देखाउँछ तपाईँको इन्टरनेट कसले चलाइरहेको छ जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अहिले मेरो इन्टरनेट 5 जनाले चलाइरहेको छ एउटा रहेको छ जस्तै कि तपाईँ हेर्न सक्नुहुन्छ रेडमी नोट 8 धेरै मोबाइलहरू छ ल्यापटप पनि छ जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ अब पनि साथीहरू तपाईँ यहाँनिर के गर्नुहोस् भने तपाईँ पनि यहाँनिर आएर चेक गर्नुहोस् होइन तपाईँको इन्टरनेट कसले चलाइरहेछ अब यहाँनिर म के गर्छु भने साथीहरू म तपाईँहरूलाई यो जुन छ रेडमी नोट 4 भन्ने मोबाइल यो मोबाइललाई ब्लक गरेर देखाउँछु र तपाईँहरू मेरो मोबाइल पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ यो मेरो मोबाइल फोन छ यही मोबाइललाई म तपाईँलाई ब्लक गरेर देखाउँछु अब यसको इन्टरनेट पनि म देखाइदिन्छु यो चलिरहेछ कि छैन सर्चमा जान्छु टेक्नो केडी सर्च गर्छु यहाँनिर हेर्न सक्नुहुन्छ यो मोबाइल कति मजाले चलिरहेछ मोबाइलमा इन्टरनेट अब यही मोबाइललाई म तपाईँलाई ब्लक गरेर देखाउँछु है जस्ट तपाईँहरू मलाई हेर्दै जानुहोला मलाई फलो गर्दै जानुहोला अब वाईफाई युजरलाई ब्लक गर्नु छ भने सिम्पली साथीहरू तपाईँले यहाँनिर के गर्नुहुन्छ भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ वायरलेसको वायरलेसमा जानुहोस् वायरलेसमा जानुभयो भने साथीहरू यहाँनिर तपाईँको गाडी एउटा यस्तो इन्टरफेस खुल्छ अब यसमा हामीहरू कहाँ जान्छौँ एक्सेस कन्ट्रोल लिस्ट भन्नेमा यो अप्सनमा टच गर्नुहोस् त्यसपछि यहाँनिर तपाईँहरूको गाडी एउटा यस्तो इन्टरफेस खुल्छ अब यसमा साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ यो डिसेबल भएको हुन्छ सर्वप्रथम त यसलाई तपाईँलाई डिनाइ गर्नुपर्छ यो अप्सनमा क्लिक गरेर यसलाई तपाईँहरू यहाँनिर डिनाइ गरिदिनुहोस् अब यसमा साथीहरू के हुन्छ भने एकैछिन समय लिन्छ होइन एकछिनमा तपाईँको यो फेरि अप्सन आइहाल्छ वेट गर्नु होला जेस
अब यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यो डिनेमा यो क्लिक भइसक्यो यदि तपाईकोमा यो भएन भने एकचोटि ब्राउजरले रिफ्रेश गर्नुभयो भने तपाईकोमा यो फेरि पनि आइहाल्छ अब यहाँनिर हामीहरु के गर्छौ भने म्याक एड्रेस एड गर्छौ है यहाँनिर एडमा क्लिक गरेर म्याक एड्रेस एड गर्नु होला अब यो म्याक एड्रेस कसरी पत्ता लगाउने मैले तपाईलाई भनेको थिए हैन तपाई सर्वप्रथम के गर्नुस् भने तपाईहरु फेरि जानुस् हैन एडभान्स सेटअपमा त्यसपछि यो डीएससीपीमा जानुस् त्यसपछि यहाँनिर तपाईले कुन मोबाइललाई ब्लक गर्नु छ है त्यसको म्याक एड्रेस कपी गरिहाल्नुस् यहाँनिर हेर्न सक्नुहुन्छ यो म्याक एड्रेस हो अब मलाई यो रेडमी नोट 4 लाई ब्लक गर्नु छ अब यो रेडमी नोट 4 को म्याक एड्रेस म यसरी कपी गर्छु है यसरी कपी गरे मैले यो कपी भइसक्यो त्यसपछि फेरि म जान्छु वायरलेसमा वायरलेसमा गएर मैले तपाईलाई के भनेको थिए एसएस कन्ट्रोल लिस्टमा जानको लागि यसमा जानुस् यहाँनिर डिनाई मैले अलरेडी नै गरिसकेको छु त्यसपछि यहाँनिर तपाईलाई एउटा अप्सन पाउनुहुन्छ एड भन्ने त्यो एड भन्नेमा एकचोटि यसरी टच गर्नुस् र यहाँनिर तपाईहरुले त्यो म्याक एड्रेसलाई पेस्ट गर्दिनुस् जुन तपाईहरुले कपी गरेर राख्नु भएको थियो यदि तपाईकोमा यहाँनिर म्याक एड्रेस देखाएर छैन भने तपाईले कसैको मोबाइललाई हुन्छ नि मोबाइल लिएर त्यसको सेटिङमा गएर वहाँ त्यहाँबाट पनि त्यो म्याक एड्रेस राख्न सक्नुहुन्छ जस्तै कि मैले यहाँनिर यो म्याक एड्रेस राख्दिए अब जस्ट यहाँनिर अप्लाई एन्ड सेभ भन्ने अप्सन हुन्छ यसमा क्लिक गर्दिनु होला अब यसमा क्लिक गर्दिनु भयो भने साथीहरु यहाँनिर फेरि एकचोटि यो रिफ्रेश हुन्छ रिफ्रेश भइसकेपछि तपाईहरुलाई त्यो ब्लक लिस्टमा त्यो म्याक एड्रेस देखाइदिन्छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ म यो पेजलाई रिफ्रेश गर्छु अब यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यो राउटर एकचोटि रिस्टार्ट भएको छ म फेरि यसलाई लग आउट गरेर फेरि लगइन गरिहाल्छु है लगइनमा क्लिक गरे के गर्छु फेरि यहाँनिर जान्छु म केमा जस्तै कि वायरलेसमा वायरलेसपछि एक्सेस कन्ट्रोल लिस्ट यसमा जान्छु त्यसपछि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा म्याक एड्रेस जुन मैले ब्लक गरेको थिए त्यो यहाँनिर आइसकेको छ अब साथीहरु म तपाईलाई आफ्नो मोबाइल देखाउँछु है मोबाइलमा कनेक्ट भयो कि भएन मोबाइलमा चलिराछ कि छैन जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो मोबाइलमा मैले कनेक्ट गरेको थिए रेडमी नोट 4 अब यसमा साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ म वाईफाईमा जान्छु हैन जुन मेरो वाईफाई थियो केडी वाईफाई यहाँनिर हेर्न सक्नुहुन्छ कुड नट कनेक्ट अब यसमा कनेक्टै हुँदैन अब यसरी तपाईले खोजी खोजी कसैको ल्यापटपलाई कसैको मोबाइललाई हैन यदि कसैले चलाइराछ अननोन पर्सन छ तपाईलाई थाहा छैन त्यो मोबाइलको बारेमा यस्तो अवस्थामा तपाईले यसरी त्यसलाई ब्लक गर्न सक्नुहुन्छ अब यसलाई हटाउनु छ भने जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ एउटा रिमूभको अप्सन हुन्छ यसमा टिक गरेर यसमा रिमूभमा क्लिक गर्दिनु भयो भने त्यो यहाँबाट रिमूभ भइहाल्छ कति सजिलो थियो हेर्नुस् सजिलैसँग गर्न सक्नुहुन्छ र मोबाइलमा हेर्न सक्नुहुन्छ मोबाइलमा इन्टरनेटै कनेक्ट भइरा छैन यसरी नै साथीहरु तपाईहरुले नेपाल टेलिकमको फाइबर इन्टरनेटमा एन्टी फाइबरमा वाईफाई युजरहरुलाई वाईफाई प्रयोगकर्ताहरुलाई यसरी नै ब्लक गर्न सक्नुहुन्छ साथीहरु यो भिडियो तपाईलाई कस्तो लाग्यो यदि केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नु होला हैन म तपाईको कमेन्टको रिप्लाई गर्छु र साइडमा मैले दुईटा काम लाग्ने भिडियोहरुको लिंक दिएको छु हैन यो भिडियो पनि गरेर हेर्नु होला हैन काम लाग्ने भिडियोहरु छ यदि हेर्नु भएको छैन भने धेरै कुरा सिक्नुहुन्छ यो भिडियोलाई पनि चेक आउट गर्नु होला र यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल